नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। धनगढीको दिनी संचार गृहमाथि अराजक समूहको हमला, आक्रमणमा एफएमका पत्रकार तथा कर्मचारी घाइते, कुटपिट र दुर्व्यवहारको सर्वत्र निन्दा। सुदूरपश्चिममा शुक्रबार थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सचेत नबन्दा धनगढीमा कुल संक्रमितको झण्डै आधामा स्थानीय संक्रमण। कञ्चनपुरको लालझाडी गाउँपालिका अझैसम्म सार्वजनिक यातायात सुविधाबाट वञ्चित। यातायात नहुँदा बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या। विपदमा परेका वन्यजन्तुको संरक्षणका लागि धनगढीको शिवपुरीमा आरक्षण केन्द्र स्थापना। जीव जन्तु र वन जङ्गल संरक्षण गरी पर्यटकीय केन्द्र बनाउने योजना। अब समाचार विस्तारमा। धनगढीको प्रतिष्ठित सञ्चार गृह दिनेश एफएमका पत्रकार तथा कर्मचारीमाथि सञ्चार गृहमै गएर अराजक समूहले कुटपिट गरेको छ। दिनेश खबर अनलाइनले प्रकाशन गरेको समाचार झुटो भएको र डिलिट गर्नुपर्ने भन्दै 15-20 जनाको समूहमा गएको अराजक जत्थाले कार्यालयभित्रै पसेर कर्मचारी र सञ्चारकर्मीमाथि कुटपिट तथा दुर्व्यवहार गरेको हो। सो घटना दण्डहीनताको पराकाष्ठ भएको भन्दै विभिन्न सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गरी दोषीमाथि अविलम्ब कारवाही गर्न माग गरेका छन्। धनगढीको बोराडाँडी स्थित दिनेश सञ्चार गृहको कर्पोरेट अफिसमा पुगेर विध्वंसकारी समूहले वितण्डा मच्चाएको छ। दर्जनौको संख्यामा आएका हमलाकारीहरूले सञ्चार गृहमाथि धावा बोले पनि यो समाचार तयार पार्दासम्म उनीहरू पक्राउ परेका छैनन्। उनीहरूले दिनेश खबरका सह सम्पादक जनक विष्ट, स्टेसन म्यानेजर अमिता कुँवर र प्राविधिक कल्पना सिंहमाथि 81 आक्रमण गरेका हुन्। यस्तो कार्यले पत्रकारको मनोबल गिराउने काम भएको सुदूरपश्चिम प्रदेश पत्रकार महासङ्घका अध्यक्ष अर्जुन शाहले बताए। समाचारका विषयलाई लिएर सञ्चार गृहभित्रै प्रवेश गरेर पत्रकारमाथि भएको आक्रमण र उक्त घटनामा संलग्नहरूलाई कारवाहीको माग गरिएको समेत उनले बताए। एकपछि अर्को गर्दै जुन प्रेस कर्मी वा पत्रकार साथीहरू वा अहिले आएर त सञ्चार गृहभित्रै हमला हुने स्थिति जुन छ, यसको पृष्ठभूमिमा थोरै कहीँ न कतै दण्डहीनताको परिणाम हो कि भन्ने हामीलाई लाग्छ। अब कुनै पनि तत्काल केस भयो भने यसलाई अल्पकालीन रूपमा समाधान खोज्ने विगतका अभ्यासहरूले पनि यसलाई अलिकति जलमल गरे हो कि भन्ने लाग्छ। र समाजमा यस्तो उद्दण्डता पछिल्लो समयमा समग्रमा पनि बढ्दै गएको छ, त्यो पनि दण्डहीनताको उपज हो। विभिन्न समयमा पत्रकारमाथि हुने यस्ता खालका घटना भने नौलो होइन, तर सञ्चार गृहभित्रै प्रवेश गरी पत्रकारमाथि भएको आक्रमणले आपराधिक कार्यको पराकाष्ठ नै भएको अनौपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिमका प्रमुख खड्गराज जोशीले बताए। दिनेश एफएमको कार्यालयमा आएर जुन खालको पत्रकारमाथि र मिडिया हाउसमाथिको आक्रमण भयो, यो एउटा चाहिँ नि के भन्छ भने अपराधी काम मात्रै होइन, अपराधको पनि पराकाष्ठा हो। समाचारमा कुनै किसिमका कमी कमजोरी भए कानुनी आधारमा अघि बढ्नुपर्ने हुन्छ। प्रहरीले दिएको सूचनाका आधारमा समाचार बनाउँदा पत्रकारमाथि नै भएको आक्रमणले पुरै सञ्चार जगतमा हलचल मचिएको नेकपा सुदूरपश्चिमका प्रमुख सचेतक तारा लामा तामाङले बताए। यस विषयमा प्रहरी प्रशासनले समेत ध्यान दिन जरुरी रहेको उनले बताए। अराजक गतिविधि गरे त्यो एकदम निन्दनीय छ। समाचार सम्प्रेषणकै कारण कुनै पनि पत्रकारमाथि, कुनै पनि व्यक्तिमाथि अथवा कसैले विचार राखे बापत अथवा समाचार सम्प्रेषण गरे बापत कुनै पनि व्यक्तिमाथि चित्त बुझ्दैन भने चित्त नबुझ्ने कारणसहित आफूले लेख्ने हो कि अथवा कारवाही गर्न निवेदन दिने हो कि त्यो बाटो हुँदाहुँदै पनि यसरी कानुन आफ्नो हातमा लिएर जुन हरकत गर्यो त्यो एकदम निन्दनीय छ। यो मानवीय हिसाबले पनि ठिक छैन।
धनगढी उपमहानगरपालिका एकबाट चोरी मुद्दामा भदौ 22 गते पक्राउ परेका 19 वर्षीय रोशन विकले प्रहरी हिरासतमै शौचालयमा आत्महत्या गरेको सूचना प्रहरीले सार्वजनिक गरेको हो। यसैका आधारमा प्रकाशित समाचारप्रति आपत्ति जनाउँदै अराजक जत्था सञ्चार गृह पुगेको थियो। सञ्चार गृहमाथि भएको हमलाको विरोधमा विभिन्न सञ्चार संस्थाले विज्ञप्ति समेत जारी गरेका छन्। कैलाली र कञ्चनपुरका 12 सहित सुदूरपश्चिमका थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला र डोटी जिल्ला अस्पताल प्रयोगशालामा गरेको परीक्षणमा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 464 जनाको परीक्षण गरेकोमा 12 जनामा कोरोना पुष्टि भएको जानकारी दिए। थपिएकामा धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 4 जना, कञ्चनपुरको महाकाली नगरपालिका 6 का 3 जना, वडा नम्बर 4 का 1 जना र कञ्चनपुरको कृष्णपुर नगरपालिकाकै 4 जना छन्। यस्तै डोटीको प्रयोगशालामा भएको परीक्षणमा 6 जनामा संक्रमण पुष्टि भएको छ। 86 जनाको कोरोना परीक्षण भएकोमा 5 पुरुष र 1 महिला गरी 6 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले जम्मै संक्रमित डोटीको बोकटान फुटसिल गाउँपालिकाका रहेको जानकारी दिए। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6,406 पुगेको छ। उनीहरूमध्ये 5,394 जनाले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। यसैबीच कैलालीमा कोरोना संक्रमितको संख्या शुक्रबारसम्म 1,977 पुगेको छ। 1,496 जनाले कोरोना जितेका छन् भने 475 जना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 93 जना मात्रै आइसोलेसनमा छन् भने बाँकी सबै होम आइसोलेसनमा रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कैलालीमा सबैभन्दा बढी गोदावरी नगरपालिकामा कोरोना संक्रमित रहेका छन्। नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार नगरपालिकामा कोरोना संक्रमितको संख्या 513 पुगेको छ। धनगढी उपमहानगरपालिकामा संक्रमितको संख्या 368 पुगेको स्वास्थ्य शाखाले जनाएको छ। 158 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कैलाली जिल्लामा क्वारेन्टिनमा नराखी सिधै घर पठाउने क्रम रोकिएको छैन। जिल्लामा 4,000 भन्दा बढी अटाउने 108 वटा क्वारेन्टिन भए पनि अहिले 11 महिला र 42 पुरुष गरी 53 जनालाई मात्र क्वारेन्टिनमा राखिएको छ। संक्रमितको संख्या बढे पनि जिल्ला स्वास्थ्य कार्यालयले पनि स्वाब संकलनको कार्यलाई तीव्रता दिएको छ। धनगढीमा क्याम्प राखेर दैनिक रूपमा स्वाब संकलन भइरहेको कार्यालयले जनाएको छ। सुदूरपश्चिममा कोरोना संक्रमित मुक्त हुनेको संख्या 5,461 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1,496 जना निको भएर घर फर्किएका छन्। यस्तै डोटीमा 907, अछाममा 893, कञ्चनपुरका 673 जना संक्रमित निको भएका स्वास्थ्य निर्देशनालयले जनाएको छ। बाजुराका 442 जना, बझाङका 364, बैतडीका 325, डडेलधुराका 316 र दार्चुलाका 45 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। धनगढी उपमहानगरपालिकामा स्थानीय संक्रमणको दर दिन प्रतिदिन बढ्न थालेको छ। उपमहानगरपालिकामा स्थानीय संक्रमण दर बढेपछि सामुदायिक स्तरमा परीक्षण सुरु गरिएको छ। कुल संक्रमितको झन्डै 0.5% स्थानीय संक्रमण देखिएको छ। स्थानीयहरू आफै सचेत नबन्दा कोरोना सामुदायिक स्तरमै फैलिएको अनुमान छ। धनगढी उपमहानगरपालिकामा शुक्रबार थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै धनगढीमा मात्रै कोरोना संक्रमितको संख्या 370 पुगेको छ। हालसम्म झन्डै 2,500 जनाको पिसिआर परीक्षण गरिएकोमा 370 जनामा कोरोना पुष्टि भएको हो, जसमा 209 जना संक्रमित डिस्चार्ज भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हालसम्म धनगढी उपमहानगरपालिकाले मात्रै 1900 बढीको परीक्षण गरेको छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले धनगढीमा स्थानीय संक्रमण बढिरहेको बताए। 370 संक्रमित मध्ये 195 जनामा स्थानीय संक्रमण भएको पाइएको छ। भारतबाट आउने क्रम नरोकिँदा अवस्था झनै जटिल हुन सक्ने उनले बताए। स्थानीय संक्रमण एकदमै बढेर गएको छ र अहिले हेर्ने हो भने अब स्थानीय संक्रमण लगभग लगभग 50% जस्तै जति पनि देखिएका छन् त्यसमा 50% चाहिँ स्थानीय संक्रमण देखिएको कुरा यहाँहरूलाई अवगतै छ। र यो चाहिँ विशेष गरेर अब यो फ्रन्ट लाइनमा काम गर्ने प्रहरी स्वास्थ्यकर्मी लगायतका व्यक्तिहरूलाई त देखिने थियो, तर त्यही पनि यसमा विभिन्न पेसामा लागेका व्यक्तिहरूलाई पनि यो देखिएको हुँदा
अबको स्थिति भयावह छ। र अर्कोतिर धनगढीको महानगरपालिकाले दुईटा आइसोलेसन र सिटी प्रादेशिक अस्पतालको एउटा आइसोलेसन छ र आइसोलेसनमा आउने व्यक्तिहरू आइसोलेसन बस्न आइसोलेसनभित्र बस्न हिचकिचाइरहेका छन्। जो पोजिटिभ देखिएका छन् ती व्यक्तिहरू अहिले जो स्थानीय सङ्क्रमण छ तिनीहरू आफ्नै घरमा बसिरहँदा र बसेका हुनाले अझ सङ्क्रमण बढ्न सक्छ कि भन्ने एकातिर चाहिँ छ। उहाँहरू चाहिँ कति पनि आफूलाई पोजिटिभ भएको महसुस गरेर भित्रै बसिरहेका छैनन्। स्थानीय सङ्क्रमण बढेपछि उपमहानगरपालिकाले समुदाय स्तरमा समेत स्वाब सङ्कलन र परीक्षण सुरु गरेको छ। वडा नम्बर 5 स्थानीय सङ्क्रमण दर तीव्र गतिमा वृद्धि भइरहेको छ। यसअघि उक्त वडाका केही टोललाई सिल गरिएको थियो। अहिले धनगढी उपमहानगरपालिकाका 36 आइसोलेसनमा रहेका छन्, जसमा 13 अस्पतालको आइसोलेसनमा रहेका छन् भने 116 होम आइसोलेसनमा रहेका छन्। यो तथ्याङ्क अनुसार आइसोलेसन भन्दा होम आइसोलेसनलाई नै बढी जोड दिएको छ। यस्तै हाल क्वारेन्टाइनमा रहनेको संख्या 12 रहेको छ। भारतबाट आएकालाई सिधै घर पठाउँदा क्वारेन्टाइनमा बस्नेको संख्यामा पनि निकै कमी आएको छ। धनगढीबाट अछामका लागि छुटेको जीप डोटीमा दुर्घटना हुँदा 12 घाइते भएका छन्। शुक्रबार बिहान 5 C1J1166 नम्बरको जीप डोटीको पूर्वी चौकी गाउँपालिका 1 शान्तिनगर नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। प्रहरी निरीक्षक कर्णबहादुर बोहराले घाइते सबैको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको बताए। जीप सडकबाट 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक बोहराले जानकारी दिए। उता अछाममा रुखमा च्यापिएर एक युवतीको मृत्यु भएको छ। जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 4 चालसाकी 21 निशा थापाको रुखले च्यापिएर मृत्यु भएको इलाका प्रहरी कार्यालय कमल बजारले जनाएको छ। घर नजिकै दाउरा ल्याउने क्रममा सल्लाको मुढाले घाँटी च्यापिएपछि उनको घटनास्थलमै ज्यान गएको हो। यता कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 2 कोलतडीमा 60 डम्बर उलीमाथि शुक्रबार बिहान निर्घात कुटपिट भएको छ। खेतमा पानी लगाउने कुलोको विवादलाई लिएर सोही ठाउँका एम गिरीले उनीमाथि कुटपिट गरेको प्रत्यक्षदर्शी अर्जुन देवकोटाले बताए। उनको अनुहारमा चोटपटक लागेको छ, तर खिमडी प्रहरी चौकीले भने घटना जानकारीमा नआएको जनाएको छ। कुटपिट गर्ने गिरी नेकपा कैलालीका जिल्ला सदस्य हुन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा सार्वजनिक सवारी साधनको सुविधा नहुँदा आम जनतालाई समस्या भएको छ। सुगम जिल्लाको दुर्गम गाउँपालिका लालझाडीमा अहिलेसम्म सार्वजनिक सवारी सुविधा गुडाउन न त पुल बनेका छन् न त समस्याको समाधान खोज्ने प्रयत्न नै भएको छ। गाउँमै सिंहदरबारको अधिकार सहितको सरकार बनेको पनि 3 बितिसकेको छ, तर विकास र सुविधाबाट वञ्चित गाउँलेहरू दुःख अहिले पनि उस्तै छ। सुगम जिल्ला कञ्चनपुरको दुर्गम ठाउँ हो लालझाडी गाउँपालिका। राणा समुदायको बसोबास रहेको यस गाउँपालिकाका जनताले अहिलेसम्म आधारभूत सेवा र सुविधा पाएका छैनन्। जिल्लाभरिकै पुरानो राणा थारू समुदायको बस्तीमा सार्वजनिक सवारी साधन समेत चलेका छैनन्। बिरामीलाई अस्पताल लैजान समेत समस्या रहेको छ। गाउँपालिकालाई 3 दोदा नदीले घेरेको छ, तर अहिलेसम्म एउटै पक्की पुल पनि छैन। अस्पताल, उच्च शिक्षा, रोजगारी, बजार जस्ता आधारभूत सुविधाबाट समेत यहाँका जनता वञ्चित छन्। गाउँपालिकामा सानो क्लिनिक भए पनि इमर्जेन्सी अवस्थामा बिरामीलाई अस्पताल पुर्याउने समस्या छ। सवारी साधन नाच सार्वजनिक सवारी साधन नचलेपछि यहाँका पब्लिकहरूलाई धेरै समस्या भइरहेछ। सानो दुरीको लागि पनि धेरै ठुलो पैसा दिनुपर्ने भइरहेछ, किनभने एउटा त सवारी साधनै चलिरहेको छैन। पुलको समस्या छ, सबभन्दा पहिला त मेन समस्या चाहिँ पुलको। टा बाबा मन्दिर नजिकै पुल बनिरहेछ, तर त्यो चाहिँ पुल निर्माणाधीन भइरहेछ अनि त्यही भएर चाहिँ चलिरहेको छैन। उता बाणी जाने बाटोमा त्यहाँ पनि पुल बनिरहेछ, तर त्यो पनि निर्माणमै छ। आफ्नै सवारी साधन हुनेले निजी सवारीमै यात्रा गर्छन्। हिउँदमा खोला तरेर आवत जावत गर्न सम्भव भए पनि वर्षायाममा भने झलुङ्गे पुलकै सहारा लिनुपर्छ। निर्माणाधीन पक्की पुल समयमै नबन्दा स्थानीय समस्यामा परेका छन्। यहाँ अब भन्नुपर्दा हाम्रो पुलहरू नभएको, अब सवारी साधनहरू नछ, हाम्रो यहाँ दिदीबहिनीहरू अब डेलिभरी केस उसमा जानुपर्दा यहाँ एक त समस्या भनेको भन्दा यो लालझाडीमा जम्मै बाटोहरूमा रुखै रुखले गर्दाखेरि नै झन् समस्या भएको छ।
यदि नेपाल सरकार अथवा सबैको हाम्रो जनता स्थानीय निकायहरूको पहलमा यदि ऊ भइदिया भए यो पुल नभएकोले गर्दाखेरि नि बहुत शास्ति भोगिराखेका छन्। सार्वजनिक सवारी साधन चलाउनका लागि पहल गर्न पनि पुल नबन्दा समस्या भएको गाउँपालिकाले जनाएको छ। केही स्थानमा सार्वजनिक सवारी साधनका लागि पहल गरे पनि चलाउन नसकिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढाले बताए। निर्माणाधीन पुलको काम समयमा पुरा नहुँदा विकास र सुविधाबाट वञ्चित हुनु परेको उनको दावी छ। वर्षमा गाउँपालिकाले केही रोडहरू चाहिँ सडक स्तरीय कार्य गरेको छ र हामीले सवारी साधन सार्वजनिक सवारी साधन चलाउनको लागि भौगोलिक विकटताले गर्दा यहाँका जनताहरूलाई जस्तै बिरामी व्यक्तिहरूलाई पनि आवत जावत गर्नको लागि अलिकति अप्ठ्यारो उठाउँ। एउटा भौगोलिक विकट कारणले गर्दा एम्बुलेन्स पनि बर्सातको समयमा चलाउन सबै वडालाई समेट्न सकेका छैन। सिंहदरबारको अधिकार सहित गाउँपालिकामा जनप्रतिनिधि आएको पनि 3 वर्ष बितिसकेको छ। निर्वाचनका बेला ठुल्ठुला आश्वासन दिएका नेताहरूले आफ्नो वाचा भुलेका छन्। जनता भने सामान्य सुविधाबाट वर्षौंदेखि वञ्चित छन्। अब अभिमत। धनगढीमा अटो रिक्सा चालक सहित एउटै घरमा बस्ने 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वडा नम्बर 1 बस्ने रिक्सा चालक सहित परिवारका 4 जना सदस्य र उनी बस्दै आएको घरमा डेरा गरी बस्ने थप 5 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना जोखिम बढेका बेला पनि चालकहरू भने लापरवाही गरेर सवारी साधन चलाइरहेका छन्। खास गरी भारतबाट आउने नेपाली नागरिकलाई सम्बन्धित ठाउँसम्म पुर्याउन प्रयोग गरिएका साधन र तिनका चालकको व्यवहारका कारण जोखिम बढेको छ। यसै विषयमा तयार पारेको आजको अभिमत। रिक्सा चालकहरूले मान्छेहरूलाई बोकेर 4-5 जना एउटै रिक्सामा राखेर ठाउँ ठाउँमा रोकिरहेको अवस्था छ। यो नकारात्मक हो। यसलाई नियन्त्रण सामाजिक यसलाई नियन्त्रण गर्नुपर्छ। भिडभाड अलिक कन्ट्रोल गर्नु अलिक राम्रो हुन्थ्यो। यो लकडाउनको परिस्थितिमा भनौँ भने कोभिड-19 सवालमा चाहिँ हामी अटो चलाएर गुजारा गरिराख्नेहरूलाई चाहिँ एकदमै मार्क परेको छ। साँझ बिहान गरेर खाने हामीहरूलाई भनौँ गाह्रो छ र हामीलाई गाह्रो छ। काम नगरौँ भने साँझ बिहान छाक तर्नलाई धौधौ हुन्छ। काम गरौँ भने खतरा जोखिम मोलेर काम गर्नुपर्छ। नाम रामबहादुर नेपाली, म वडा नम्बर 14 वडा सदस्य हुँ। त्यो कुरो पहिलाको तुलनामा पहिला नगरपालिकाले टिप्परले जुन वार्डको इन्डियाबाट आउने व्यक्ति हो त्यसलाई आफ्नो आफ्नो वार्डमा पठाइदिने गर्थ्यो। तर फिलहाल आज भोलि त्यस्तो देखिएन। जो पनि रिक्सामा आउने गरेका छन् जथाभावी पनि सामान धनगढीमा किनबेच गरेका छन् हजुर। तिनीहरूले आउँदाखेरि चाहिँ आफ्नो ड्युटी कायम गरेर आउने, आफ्नो जुन ठाउँमा जाने हो त्यो ठाउँमा चाहिँ कसैले काहीँ नास्ता सास्ता नखाइकन आफ्नो काहीँ होटल मान्नपछि सबैलाई लसप्सन गरिकन आफ्नो गन्तव्यतिर आफू पनि सुरक्षित रहने अरूलाई पनि सुरक्षित राख्ने हिसाबले गइदिए बेस होला भन्ने मलाई लाग्छ। वर्तमान परिस्थितिमा कोभिड-19 विश्वव्यापी रूपमा जुन असर परिरहेछ त्यसले हाम्रो देश नेपालमा पनि निकै भयावह रूपमा असर पारिराखेको छ र स्वदेश तथा विदेशमा आउने हर नागरिकलाई अलिकता हाम्रो राज्य या सरकारद्वारा सिमुलिक एउटा जुन प्रचार प्रसार र तिनको चेतनाको वृद्धि गरेर आफ्नो सुरक्षा आफै गर्ने नीति जबसम्म हामीले सबै जनमानसमा चेतना फैलाउन सक्दैनौँ तबसम्म यो अलि असम्भव देखेको छु मेरो बुझाइमा। अहिले मुख्य युवाको भूमिका हुनुपर्छ। प्रत्येक युवाहरू अथवा बुढापाकाहरू त अझै मानेन। युवाहरूले मास्क पनि लगाएका छन्, बजारमा खुल्ला हिँडेका छन्, जे मन लाग्यो त्यो गरेका छन् युवा युवतीहरूले। हामीले भनेपछि टेर्दैन यो रोग त अहिले होइन, परापुरको कालदेखि पनि आउँथ्यो। यो स्कुलको हाइजा हो, उति बेला हाइजा भन्थे, अहिले नाम बदल्यो है। म त एउटा विदेही मान्छे हो,
अब विदेशबाट आउने के भने हाम्रा दाजुभाइ हुन् तर उनलाई ठिक ठाउँमा राख्नु पर्यो अनि उनी कहाँ जाउन् अनि आउने हुन् त्यो हुँदाखेरि के भयो भने यहाँ मुख्य युवाहरूले कसले मास्क लगाएन कसले नियमको पालना गरेन त्यो हेर्नु पर्यो एक दुईवटालाई दोष लगाएर हुँदैन बाबु त्यहाँबाट आउँछ गाडी ल्याएर यहीँ रोकिन्छ रोकेर तपाईँको आरामदायक गाडी यहाँ रोकिन्छ त्यहीँका मान्छे चालकहरू हो तपाईँको गाडी यहाँ बस्ने मान्छेहरू सामान किन्न भौतिरहेको हुन्छ यताउता दौडधुप गरिरहेको हुन्छ अब यहाँ हेर्ने निकाय पनि कोही छैन यहाँको पुलिस प्रशासन हो कि को हेर्ने अब यहाँ किनभने कसले केही मतलबै गर्दैनन् अब त्यो हुनाले जो गाडी उनलाई बुकिङ गरेर गाडी हो सम्बन्धित ठाउँमा पुगाउनु पर्ने हो त्यो हेर्ने निकाय चाहिँ को हो अब नै हो गाडी यहाँ इन्डियाबाट आएको गाडीहरू रोक्यो भने यहाँ जोखिमै हुन्छ यहाँ हामीलाई र यहाँ स्थानीय मान्छेहरूले पनि दोकानदारहरूले पनि असर पर्छ प्रशासनको त्यो पुलिसको त्यो ट्राफिकको काम हो यहाँ अरूबाट किनेको छ नि उतातिर किन्नुहुन्छ उतातिर कुनै गाई रोकिन्छ एसटिएस न्यूजमा अब एकैछिन ब्रेक ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक धनगढीको दिनेश सञ्चार गृहमाथि अराजक समूहको हमला आक्रमणमा एफएमका पत्रकार तथा कर्मचारी घाइते कुटपिट र दुर्व्यवहारको सर्वत्र निन्दा सुदूरपश्चिममा शुक्रबार थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि सचेत नबन्दा धनगढीमा कुल संक्रमितको झण्डै आधामा स्थानीय संक्रमण कञ्चनपुरको लालझाडी गाउँपालिका अझैसम्म सार्वजनिक यातायात सुविधाबाट वञ्चित यातायात नहुँदा बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या विपदमा परेका वन्यजन्तुको संरक्षणका लागि धनगढीको शिवपुरीमा आरक्षण केन्द्र स्थापना जीव जन्तु र वन जङ्गल संरक्षण गरी पर्यटकीय केन्द्र बनाउने योजना ब्रेकपछि एसटिएस न्यूजमा स्वागत छ अब बाँकी समाचार प्रहरी हिरासतमा मृत्यु भएका युवकको हत्या गरेको भन्दै आफन्तले चरको विरोध गरेपछि घटनाको छानबिन गर्न समिति गठन गरेको छ घटनाको छानबिन गर्न प्रहरी उपरीक्षकको नेतृत्वमा छानबिन समिति गठन गरिएको हो घटना छानबिन गर्न सशस्त्र प्रहरीगण धनगढीका प्रहरी उपरीक्षक राजीव बस्नेतको नेतृत्वमा छानबिन समिति गठन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिए उनका अनुसार समितिमा दुईजना प्रहरी निरीक्षकहरू पनि रहेका छन् केही दिनभित्रै समितिले प्रतिवेदन तयार गर्ने र त्यो अनुसार कारवाही प्रक्रिया अघि बढाउने उनले जानकारी दिए भदौ 22 गते चोरी आरोपमा पक्राउ परेका 19 वर्षीय रोशन बिक शुक्रबार बिहान मृत अवस्थामा फेला परे शुक्रबार ती युवकको मृत्यु भएकोमा प्रहरीले शौचालय गएका बेला झुन्डिएर आत्महत्या गरेको दावी गरे पनि आफन्तले भने हत्या गरेको आरोप लगाएका छन् यही भित्र पनि शंका छ एउटा अरू मान्छे माथि जोले त्यसलाई जेल हाल्यो नि जेल हाल्यो उसैले यहाँ गर्न खोजिया हुन्छ त्यो माथि पनि शंका छ यहाँ भित्रका मान्छे माथि शंका छ अरू हामी त कसैसँग हाम्रो गाउँमा सोध्न सक्नुहुन्छ कसैसँग हाम्रो दुश्मनै छैन कसैसँग झगडा छैन हाम्रो रेकर्डै सुन्न सक्नुहुन्छ यत्रो छिमेकीसँग पनि तपाईँ हामी गरिब मान्छे हामी कसैसँग काम गरेर आमा बुवा लेबर गरेर काम गरेर ऊ छोरालाई यति राम्रोसँग राखिया दिन बाबुलाई यति डर भन्ने बाबु त घरबाट निस्किहाल भने पनि म किन जाउँ भन्ने बाबु ल जीवर्गा भित्र माऱ्यो बासो लगायो हामीले देखाउनु पर्छ भन्नु त धनगढीमा घाइते तथा टुहुरा वन्यजन्तु आरक्षण केन्द्र स्थापना भएको छ धनगढी उपमहानगरपालिका वडा नम्बर 4 रहेको शिवपुरी सामुदायिक वनले विपदमा परेका वन्यजन्तुको संरक्षणका लागि केन्द्र स्थापना गरेको हो झन्डै 7 लाख रुपियाँको लागतमा जनावरको संरक्षणका लागि आरक्षण केन्द्र स्थापना गरेको हो केन्द्रको भौतिक संरचना निर्माणका लागि डिभिजन वन कार्यालय धनगढीले 5 लाख र धनगढी उपमहानगरपालिकाले 2 लाख रुपियाँ खर्च गरेका छन् उपमहानगरका प्रमुख निरपबहादुर ओड र डिभिजन वन कार्यालयका प्रमुख रामचन्द्र कडेलले एक चित्तल र एक रतुवालाई आरक्षणमा राख्दै केन्द्रको उद्घाटन गरेका छन् चिडियाखानाको अवधारणा अन्तर्गत केन्द्र स्थापना गरिएको शिवपुरी सामुदायिक वनका अध्यक्ष बुद्धि खड्काले जानकारी दिए अहिले कैलाली जिल्लाका जङ्गलबाट उद्धार गरिएका जनावरहरूलाई केन्द्रमा राखिनेछ
जनावर को रेखदेख का लागि दुईजना हिरालु राखिएका छन्। वन्यजन्तु को औषधि उपचार को व्यवस्था उपमहानगरपालिकाले गर्नेछ भने पालन पोषण को जिम्मेवारी शिवपुरी सामुदायिक वनले लिएको छ। केन्द्र स्थापनाले विपदमा परेका वन्यजन्तु को संरक्षण का लागि पर्यटकीय आकर्षण बढाउन सक्ने स्थानीयले विश्वास गरेका छन्। भारतसँग सीमा जोडिएका बैतडीको शिवनाथ गाउँपालिका एक स्थित कुसमौत घाटमा सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी खटाउने सरकारको नीति अनुसार बीओपी स्थापना गरिएको हो। बैतडीको दुर्गम शिवनाथ गाउँपालिकामा पर्ने कुसमौत घटना सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थानमा भएपछि स्थानीयलाई सुरक्षाको अनुभूति भएको छ। यो सँगै बैतडीमा भारतसँग सीमा जोडिएका तीन स्थानमा सशस्त्र प्रहरीका बीओपी स्थानमा भएका छन्। पञ्चेश्वर गाउँपालिकाको रोलघाट र सीमा नाका झुलाघाटमा सशस्त्र प्रहरीको बीओपी यसअघि नै स्थापना भइसकेका छन्। कुसमौत घाटमा बीओपीको उद्घाटन गर्दै सशस्त्र प्रहरी बलको 7 नम्बर वाहिनीका वाहिनीपति हरिशंकर बुढाथोकीले सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थितिले सीमा सुरक्षा, अपराध न्यूनीकरण लगायतका कुरामा सहयोग पुग्ने बताए। बैतडीमा भारतसँग जोडिएको 61 किलोमिटर सीमामा अहिले 3 ठाउँमा सशस्त्र प्रहरीको उपस्थिति भएको छ। चालु आर्थिक वर्षमै जिल्लाका अन्य 3 स्थानमा पनि बीओपी स्थापनाको तयारी भइरहेको उनले जानकारी दिए। पञ्चेश्वरको विनायक घाट र धर्मघाट तथा दशरथचन्द नगरपालिकाको बोराकोटमा सशस्त्र प्रहरीको बीओपी स्थापना गरेको उनले बताए। बाजुराको बडीमालिका नगरपालिकाको जडाङ्गमा नेपाली सेनाको सक्रियतामा काठे पुल निर्माण हुन लागेको छ। साउन 25 गते बुढीगङ्गा नदीमा आएको बाढीले जडाङ्गमा रहेको बेलीब्रिज र झुलुङ्गे पुल बगाएको थियो। नदीले पुल बगाउँदा केही दिन आवत जावत बन्द रहेकोमा स्थानीयले अस्थायी रूपमा तुइन बनाएर नदी वारपार गर्ने गरेका थिए। अहिले नदीमा पानीको मात्रा कम भएसँगै नेपाली सेना र स्थानीयको सक्रियतामा काठे पुल निर्माण हुँदैछ। उक्त पुलबाट खच्चर समेत आवत जावत गर्न सक्ने बडीमालिका नगरपालिका 4 अध्यक्ष सुरेन्द्र नाथले बताए। पुल बनेपछि खच्चरबाट सामान ढुवानी गर्न सहज हुने अपेक्षा स्थानीयले लिएका छन्। बाढीले बुढीगङ्गा नदीमा रहेको बेली ब्रिज सँगै झुलुङ्गे पुल र नदी किनारको जमिन तथा बस्ती समेत बगाएको थियो। बेली ब्रिज नै बगाएपछि सदरमुखा मार्तडी सडक सम्पर्कमा विच्छेद भएको छ। जडाङमा छिट्टै बेलीब्रिज निर्माण हुने सडक विभागले जनाएको छ। कैलालीको गोदावरीमा रहेको बेलीब्रिज लगेर जडाङमा जोड्ने तयारी रहेको सडक विभागले जनाएको छ। चैतदेखि साउनसम्म रोजगारीका लागि भारत गएकाहरू कोरोना संक्रमणको डरले त्रिनगर नाका भएर स्वदेश फर्कनेको लर्को थियो। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार सो अवधिमा झण्डै 2,50,000 नेपालीको उद्धार भयो र उनीहरूलाई सम्बन्धित जिल्लासम्म पठाइयो। तर भदौमा आएर दृश्य फेरिएको छ। अहिले पनि स्वदेश फर्कने क्रम जारी छ, तर दोब्बर बढी नेपाली भने मजदुरका लागि भारत गइरहेका छन्। भारतमा दिनकै झण्डै 1,00,000 कोरोना संक्रमित फेला परिरहेका छन्। तर भोकसँग हारेर नेपालीहरू त्रिनगर नाका भएर भारत गइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले गड्डाचौकी र त्रिनगर नाका भएर स्वदेश फर्किने भन्दा भारत जानेको संख्या बढिरहेको बताए। उनका अनुसार बिहिबार 844 जना भारत पसेका छन् भने 456 जना मात्रै स्वदेश फर्किएका छन्। गड्डाचौकी नाका भएर बिहिबार 89 जना भारत गएका छन् भने 59 जना मात्रै नेपाल भित्रिएका छन्। त्रिनगर नाका भएर मात्रै पछिल्लो 4 दिनमा 2,500 नेपाली भारत पसेको प्रहरीसँग तथ्याङ्क छ। बेरोजगार बस्दा छाक टर्न समेत गाह्रो भएपछि महामारी बीच पनि भारत पस्नुपर्ने बाध्यता आएको अधिकांश सुदूरपश्चिमेलीवासीहरूको छ। गाउँमा केही काम नपाएर जन्मथलो छोडेर जान लागेको उनीहरू बताउँछन्। भारतीय एसएसबीले अहिले परिचय पत्र खुल्ने कार्डमा आधारमा नेपालीहरूलाई सीमा नाकाबाट प्रवेश दिइरहेको छ। कतिपय भने बिरामी भनेर ओडामा जनप्रतिनिधिको सिफारिस बनाएर समेत भारत जाने गरेका छन्। केही मजदुरलाई भारतीय उद्योगपति नाकासम्मै गाडी लिएर आउने गरेका छन्। कैलालीको अतरियामा अखाद्य वस्तु बेचबिखन गरेको भन्दै 3 जना व्यापारी कारवाहीमा परेका छन्। भैरवी श्रृङ्गार सेन्टर, दुर्गा जनरल स्टोर र डीके ट्रेडर्स मदिरा पसललाई संयुक्त टोलीले कारवाही गरेको हो।
श्रृंगार सेन्टर जनरल स्टोरलाई 10-10 हजार र डीके ट्रेडर्स मदिरा पसललाई 20 हजार रुपियाँ जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुन मगरले बताए। गोदावरी नगरपालिका 2 मा सञ्चालनमा रहेको उक्त पसलहरूले उपभोग्य म्याद समाप्त भएको अखाद्य वस्तु कस्मेटिक सामान र पेय पदार्थ बिक्री वितरण गरेको भेटिएपछि जरिमाना गरिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीले बिहिबार जिल्ला प्रशासन कार्यालय कैलाली उद्योग वाणिज्य संघ अतरिया र इलाका प्रहरी माला खेतीको संयुक्त टोलीले बजार अनुगमन गरेको हो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीको दिनेश सञ्चार गृहमाथि अराजक समूहको हमला। आक्रमणमा एफएमका पत्रकार तथा कर्मचारी घाइते। कुटपिट र दुर्व्यवहारको सर्वत्र निन्दा। सुदूरपश्चिममा शुक्रबार थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सचेत नबन्दा धनगढीमा कुल संक्रमितको झण्डै आधामा स्थानीय संक्रमण। कञ्चनपुरको लालझाडी गाउँपालिका अझैसम्म सार्वजनिक यातायात सुविधाबाट वञ्चित। यातायात नहुँदा बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या। विपदमा परेका वन्यजन्तुको संरक्षणका लागि धनगढीको शिवपुरीमा आरक्षण केन्द्र स्थापना। जीव जन्तु र वन जङ्गल संरक्षण गरी पर्यटकीय केन्द्र बनाउने योजना। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।